यो अधिकार संविधानले दिएको छ प्रधानमन्त्रीले यो संविधान र यो संविधानको कानूनमा नतोकिएको विषय गर्ने अधिकार छ मुख हुँदा हुँदै नाकले किन पानी पिउने सिंगारी हरमण्ड जित्त गराउने जस्तो व्यवहार नगरेको भए राम्रो हुन्थ्यो संसद विघटन गरेर चुनावमा जाने अधिकार दिन्छ पूर्व प्रधानमन्त्रीहरूको पक्षलाई बढी भन्न चाहन्छु यस तहले जानु यो डेमोक्रेसी होइन यो मुभोक्रेसी हो जो संविधानमा मूर्तिकृत नगरिएको कार्य गरेको छ 35 को अधिकार प्रयोग गरेर संसद विघटन गरेर चुनावमा जान किन सक्दैनन् यो संविधान खाने कदम भनेका छैनौँ अब उहाँहरूले यसलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाइदिनुहोस् सानो भएको मुलुकको शासकलाई पल्टाउने जुन काम गर्नुभयो के यो मार्क्सवाद सङ्गत छ भन्ने प्रश्न उठ्छ टाट्नमा बाँधे जस्तो उहाँले सही छाप गरेर आउनुभयो जुन मुलुकको आशीर्वादले उहाँले यो परिवर्तनको नाटक मञ्चन गर्नुभयो यो मन थरथर भएर गएको कि जिउ थरथर भएर गएको त थाहा छैन जान सकिन्छ मान्छेलाई शङ्का पऱ्यो यिनको मन थरथर भएर गएका होलान् नेपालको राज्य चाहिँ धर्म सहिष्णु होस् माओवादीले यहाँ जनगणतन्त्र ल्याउन सक्ने स्थिति हिजो पनि थिएन अहिले त झनै छैन सडकमा मान्छे ल्याएर अदालतको निर्णय सच्याउने हो र नेपाल समुद्र संहिता भनेको के हुन्छ भन्दा केन्द्रीय सरकार होस् अब यो प्रदेश सरकारलाई खारेज गरिदिउँ त्यसमा आफ्नो कुरो सुनाउने एउटा कुरा हो तर थर्काउने धम्काउने तर्साउने कुरा होइन दुवैपट्टिकालाई मात्रै नभएर देशलाई नै जोखिम गर्ने एउटा खतरा पनि छ साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतुकेको कुनै विषय पनि सङ्घीय सरकारले गर्न सक्छ पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सिपी मैनाली हामीसँग हुनुहुन्छ मैनालीजी स्वागत छ यहाँलाई बहुत धन्यवाद एउटा नेकपा दुईवटा प्रतिस्पर्धामा लाग्यो हजुर एउटा सत्ताको निरन्तरताको प्रतिस्पर्धा अर्को आफ्नै साथीलाई विस्थापित गरेर अर्को सरकार बनाउने प्रतिस्पर्धा आफू जाने प्रतिस्पर्धा का लागि सडकमा आमसभा गर्ने जनता ल्याउने र प्रदर्शन गर्ने पनि प्रतिस्पर्धा देखियो यो कति स्वस्थ छ अस्वस्थ छ भन्ने भन्दा पनि यसले दिन खोजेको सन्देश के हो भन्ने कुरातिर केन्द्रित हुनुपर्ने भयो कसरी हेर्नुहुन्छ यो प्रतिस्पर्धा अब तपाईँले यताबाट सुरु गर्नुभयो धन्यवाद छ प्रश्नको निम्ति हुन त डेमोक्रेसीमा अब हरेक व्यक्तिलाई हरेक समूहलाई हरेक दललाई आफ्ना कुनै पनि सामाजिक राजनीतिक विषयमा आफ्नो विचार जनता समक्ष राख्ने सार्वजनिक गर्ने अधिकार रहन्छ र अहिले अब 74-75 सालको जेठ 3 गते एकीकृत भएर बनेको पार्टी नेकपा यो एउटै दलमा खास गरिकन 76 सालको फागुनपछिदेखि विवाद बढ्दै अहिले त्यसमा दुईवटा समूह देखा परेका छन् परस्पर विरोधी दुईवटा समूहहरू छन् एउटा समूहको नेतृत्व प्रधानमन्त्री केपी ओलीले गरेको देखिन्छ र अर्को समूहका 3 जना पूर्व प्रधानमन्त्रीहरूले गरेको छ विश्वकमल दाहाल माधव नेपाल झलनाथ खनालहरू रहेको अर्को समूह छ अब यो समूहलाई यो पुस 5 गते प्रधानमन्त्री ओलीले मन्त्री परिषदको निर्णयमा जुन संसद विघटन गरेर चुनावमा जाने ताजा जुन जनमत लिन चुनावमा जाने जुन प्रस्ताव थियो त्यो प्रधानमन्त्रीले अघि सार्नुभयो र राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो त्यस विषयलाई लिएर यी दुईवटा समूहका दुईवटा परस्पर विरोधी धारणाहरू विचारहरू छन् यस्तो हुन पाउँछ राख्न पाउँछन् नराख्ने होइन प्रधानमन्त्रीको पक्ष स्वाभाविक छ कि उहाँले एउटा जुन परिस्थितिमा पुगेर संसद विघटन गरेर चुनावमा जाने प्रस्ताव राखी त्यसलाई निर्णय गरी त्यसलाई कार्यान्वयन गर्न राष्ट्रपतिबाट जारी गराउनु भयो उहाँहरूले त त्यसको पक्षमा वकालत गर्ने हुनु नै भयो त अर्को पक्षले त्यसलाई गलत भनेर त्यसलाई यो भनौँ पश्चगामी कदम प्रतिगामी कदम यो डेमोक्रेसी खान लागेको संविधान खान लागेको एकदम जनताका आन्दोलनले ल्याएका उपलब्धिलाई मास्ने कदमको रूपमा त्यसलाई चित्रित गरेको छ त्यो पनि गर्न पाउनुहुन्छ उहाँहरूले नगर्न पाउने नसक्ने होइन दुवै पक्षकाहरूले 100 जना होइन 1000 जना होइन लाख मान्छे भेला गरेर पनि सुनाउन पाउनुहुन्छ नपाउने कुरा होइन तर के भने अब सडकमा गरिने भेला गरिने सडकमा भेला गरिने मानिसहरूकै बलबाट अब यो भनौँ न अधिकार संविधानको व्याख्या सुन्ने कि
अब संविधानको व्याख्या गर्न अधिकार प्राप्त दायित्व प्राप्त निकायलाई जो सर्वोच्च अदालत हो त्यसको संवैधानिक बेन्च हो उनलाई दुवै पक्षका तर्क वितर्कहरू सुनेर विहङ्गम दृष्टिको साथमा यो संविधानलाई हेरेर हिजोका यसको व्यवहार आजको यसका स्थापनाहरू सरकारले गरेको र पक्षपोषण गरेको विषय विरोधीहरूले गरेका विषयहरूलाई हेरेर उसले यस बारेमा एउटा निचोड निकाल्नुपर्छ उसलाई यो अधिकार संविधानले नै दिएको छ संविधानको व्याख्या गर्ने न्याय निरूपण गर्ने मात्रै नभएर संविधानको व्याख्या गर्ने नै हक सर्वोच्च अदालत संवैधानिक निकायले पाएको छ बेन्चले पाएको छ र यो बेन्चलाई नै प्रभाव पार्ने गरी जुन ढङ्गका भाषण दुवैपट्टिबाट गरिन्छन् हाम्रो खास गरिकन प्रतिपक्षमा रहेको तिनवटा पूर्व प्रधानमन्त्रीहरूको जुन पक्ष छ त्यसले अब हामीले माग गरे अनुसार संविधानको पुनर्स्थापना हुने गरी ए संसदको पुनर्स्थापना हुने गरी निर्णय हुन्न भने देखा जाला होइन हामी त्यसलाई देखाउँछौँ भन्ने किसिमको जुन उहाँहरूले सर्वोच्च अदालत अब माननीय न्यायाधीशहरूलाई नै प्रभावित पार्ने गरी जुन कुरा गर्दै हुनुहुन्छ यो साह्रै नराम्रो कुरा हो यस्तै अब प्रधानमन्त्रीले पनि अब यो अब उहाँले विघटन गरेर चुनावमा जाने निर्णय गर्नुभएको छ त्यसको पक्षपोषण गर्ने त एउटा कुरा हो तर पक्षपोषण गर्नु पनि मात्रै गर्ने एउटा कुरा हो तर सर्वोच्चमा चाहिँ दबाब पुग्ने गरी सर्वोच्चलाई प्रेसर पुग्ने गरी तर्साउने गरी अभिव्यक्तिहरू त्यताबाट पनि आएका छन् होइन यी दुइटै गलत कुराहरू हुन् यसो गर्नु अनुचित हो किनभने अब अहिलेको यो पुँजीवादी प्रजातन्त्रको अवस्थामा होइन अब तिनवटा निकायहरू होइन अब यो विधायिका कार्यपालिका र न्यायपालिका छन् होइन यिनीहरूको आफ्नो आफ्नो भन्ने स्वायत्तता हुन्छ यिनीहरूको होइन एकले अर्काको चेक एन्ड ब्यालेन्सको स्थितिमा बसेका यी संवैधानिक निकायहरू हुन् होइन अब यसलाई आफ्नो बाटो हिँड्न दिने होइन त्यसमा आफ्नो कुरो सुनाउने एउटा कुरा हो तर थर्काउने धम्काउने तर्साउने कुरा होइन होइन यो चाहिँ गलत कुरा हो उहाँहरूले अहिलेको यो भन्छु अहिलेको यो पुँजीवादी प्रजातन्त्रको स्थितिको कुरा हो यो पुँजीवादी प्रजातन्त्रको संविधानले दिएका यी कुराहरूलाई सम्मान गर्छु भनेर उहाँ भन्नुहुन्छ तर यो तर्साउनुहुन्छ यो ठिक भएन दोस्रो कुरा के भने उहाँहरूले अहिले देशलाई नै अब उहाँहरूका आफ्नो आफ्नो व्याख्या मा होइन प्रधानमन्त्रीले आफ्नो व्याख्यामा अब पूर्व प्रधानमन्त्रीहरूले अर्को आफ्नो व्याख्यामा लामबन्दी गर्ने र भोलि कुनै पनि किसिमको निर्णय भयो भने त्यसको विपरीत आफ्नो अनुसार भएन भने अर्को पक्षको विरोधमा धावा बोल्न सक्ने गरी आफ्नो पक्षलाई तयार गर्ने काम भइरहेको छ त्यसो भने मुख्य रूपमा मैले यो चाहिँ दुइटैलाई बराबर भन्नुभन्दा पनि मैले यता पूर्व प्रधानमन्त्रीहरूको पक्षलाई बढी भन्न चाहन्छु पूर्व प्रधानमन्त्रीको तर्फबाट अब अगुवाई गरिरहनुभएका पुष्पकमल दाहालले भनेको पनि सुनियो चर्चा पनि भयो सञ्चार जगतमा कि उहाँले अब टाउको चिराएको छ किनकिन टाउको थाप्छु अब यो शाकाहारी आन्दोलन नै भएन अर्को ढङ्गले जानु पर्यो त्यसको उल्टो भनेको मांसाहारी हो त्यसको यो त प्रतीकात्मक कुरा हो यो अहिले शान्तिपूर्ण भयो हिंसात्मक गरौँ भन्न खोजेको होइन त यो ढङ्गले जानेर त्यस्तो भएन भने न्यायाधीशहरूलाई पछार्ने लछार पछार गरेर सडकमा ल्याउने छिमेकीलाई पनि हारगुहार गर्ने हाम्रो गुत्तु गर्ने र उहाँहरूले भनौँ अन्तर्राष्ट्रिय जगतलाई पनि उहाँले जुन हारगुहार गर्नुभएको छ भित्रको डिबेटमा यो चाहिँ बढी आपत्तिजनक छ होइन उहाँहरूले यसरी दुवै पक्षले होइन पहिले मैले अलिकति यो पूर्व प्रधानमन्त्रीहरूको पक्षलाई मैले अलिक आपत्तिजनक अभिव्यक्ति भएकोले मैले उहाँहरूको उल्लेख गरेँ टोकेरै उल्लेख गरेँ अर्को पक्षलाई पनि लामबन्दी गर्न उहाँलाई यो अधिकार छैन र भोलि सर्वोच्चले जे निर्णय ल्याउला पुनर्स्थापना गर्ला या विघटन यसलाई सदर गरेर चुनावमा जाने कुरा गर्ला त्यसलाई दुवै पक्षले नर्मल्ली लिन सक्ने हुनुपर्छ र जनतालाई ती दुईवटा आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसारको आफ्नो आफ्नो स्वार्थ अनुसारको भनौँ न विचारमा स्वार्थ अन्तर अनुसारको नेरेटिभमा मान्छेलाई बाँध्न मिल्दैन होइन यो हुची र तुसीबीको डिभिजन जस्तो अब यो हिजो एउटै पार्टी भएको एउटा प्रधानमन्त्रीको पक्ष र पूर्व प्रधानमन्त्रीहरूको पक्षमा जनतालाई बाँडेर होइन अनि उनी भोलि
आफू अनुसारको निर्णय नभएदेखि अर्काको विरुद्ध जाइलाग्ने ढङ्गले मान्छेलाई तयार गर्नु चाहिँ एकदम गलत कुरा हो. यसले देशमा द्वन्द्व बढाउँछ होइन, र यसले जनतालाई विभाजित गर्छ. यस तहले जानु यो डेमोक्रेसी होइन, यो मोबोक्रेसी हो. यो हुडले भिडले नै सबै थोक निर्णय गर्ने भन्ने मान्यताबाट पूर्व प्रधानमन्त्रीहरूको कुरा गयो. त उहाँले 1,00,000, 1.5 लाख, 2 लाख, 5 लाख मान्छे भेला गरेर आफ्नो कुरा सुनाउनेमा हाम्रो नेकपा मालेको सिपी मैनालको आपत्ति होइन. डेमोक्रेसीले इट पर्मिट्स देम, उहाँलाई यो अनुमति दिन्छ, उहाँले उहाँलाई त्यो गर्ने हक छ. तर जुन ढङ्गका अभिव्यक्तिहरू आए ती आपत्तिजनक छन्. यो उद्देश्य पनि अनुचित देखियो. अब हामीले भन्दै आयौँ कि पहिलेदेखि भन्दै आएको कि पुस 5 गतेको जुन कदम प्रधानमन्त्रीले चाल्नुभयो त्यसमा हाम्रो सहमति छैन. किन छैन भनेर हामीले भनी पनि सकेका हौँ. हामीले भनेका छौँ कि यो प्रत्यक्ष रूपमा प्रधानमन्त्रीले संसद विघटन गरेर बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने कुनै धारा छैन. त्यस कामको लागि त्यो काम गर्ने मूर्तिकरण गरिएको कुनै धारा छैन संविधानमा होइन. र त्यस कारण यो विवादस्पद बनेको छ होइन. र यो त्यति मात्रै नभएर यो धेरै जोखिमपूर्ण पनि छ. यसको सही ढङ्गले व्याख्या विश्लेषण भएर संविधानको स्पिरिट अनुसार यसको सही निर्णय भएन भने यसले ठुलो जोखिम दुवैपट्टिकालाई मात्रै नभएर देशलाई नै जोखिम गर्ने एउटा खतरा पनि छ. त्यस कारण हामीले यसलाई समर्थन गरेनौँ. र हामीले भन्यौँ यति भने पनि अब यसको पृष्ठभूमिमा हामीले धेरै भन्दै आएको हौँ. पृष्ठभूमिको मैले लामो नभनौँ. संविधानले द्वन्द्वलाई निकास दिन नसकेको स्थिति, जबकि संविधानको उद्देश्य भनेको देशमा रहेका राजनीतिक आर्थिक सामाजिक द्वन्द्वहरूलाई निकास दिने मूल उद्देश्यको साथमा यो अहिलेको संविधान सभाले बनाएको हो. त्यसमा चुकेको देखिन्छ. यो अलिक प्रष्ट ढङ्गले खुलाले निकास दिन सकेन. अब संसदीय प्रणालीका दुईवटा महत्त्वपूर्ण अधिकारहरूमध्ये एउटा अधिकार अविश्वास गरेर प्रधानमन्त्री हटाउने अधिकारलाई केही खुम्च्याएर कायम राखिएको छ. अर्को अधिकारलाई खुम्च्याएर कायम राख्नुपर्नेमा सो नगरिकन त्यसलाई निषेध गरिएको छ. त्यसले चाहिँ के भयो भने यो असन्तुलित सुधारको क्रममा संसदीय परिपाटीमा विसङ्गतिहरू असङ्गतिपूर्ण कुराहरू रहे होइन. एउटा पक्ष दुईवटा एक किसिमको प्रतिस्पर्धात्मक पक्ष एकअर्कामाथि निर्भर पनि एकअर्कासँग प्रतिस्पर्धा गर्ने पनि एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने पनि पक्षहरूको अधिकारमध्ये कि दुइटैलाई निषेध गरेको भए हुन्थ्यो. अविश्वास राख्ने अधिकार पनि यता विघटन गरेर चुनावमा जाने प्रधानमन्त्रीको अधिकार पनि अथवा कि त दुइटैलाई कन्ट्रोल गरेर नियोजित गरेर राखेको भए हुन्थ्यो. एउटालाई कन्ट्रोल गरेर राख्ने अधिकार विश्वासको अधिकार राख्ने तर पार्लियामेन्ट विघटन गरेर चुनावमा जाने प्रधानमन्त्रीको अधिकारलाई निषेध गर्ने कुरा यसले विसङ्गति ल्याइदियो संसदीय परिपाटीमा. किनभने यो संविधानले नै भन्छ अहिलेको हाम्रो संसद शासकीय प्रणाली भनेको यो संसदीय शासकीय प्रणाली हो, शासन प्रणाली हो. त्यसमा यो हुनुपर्ने. अब विगतमा हामीले योभन्दा बेग्लै संविधान थियो, त्यसमा यी दुइटै कुराहरू थिए. अब अहिलेको संविधानमा ती यो भनौँ एक किसिमले यो अपाङ्ग बन एकापट्टि छ अर्कोपट्टि छैन. अनि त्यति मात्रै नभएर अब यसरी त्यो गएर तर पनि यो संविधानमा केही कुराहरू छन् होइन, जुन कुराहरूले चाहिँ प्रधानमन्त्रीले यसरी विघटन गरेर जान सक्ने हो कि भनेर हामी न्यायकर्मी नभए पनि राजनीतिक कर्मीले पनि भन्न सक्छौँ होइन. र यो त्यस कारण हामीले के भन्यो भने एकापट्टि यो सर्वोच्चले के अरे यो संविधानले निकास दिन चुक्नु चुकेको एउटा आधार, संसदीय प्रणालीमा सुधारको नाउँमा विसङ्गतिपूर्ण स्थिति उत्पन्न हुने दोस्रो कुरा, तेस्रो कुरा दलहरूमा सिद्धान्तविहीनता हुनु र दलहरूमा सत्ता लिप्सा र अब भनौँ न स्वार्थले भरिएका दलहरू हुने होइन. उनीहरूले दाहिने देब्रे संविधान कानुन सिद्धान्त केही नहेरिकन सत्ताको निम्ति जे पनि गर्न सक्ने स्थिति जो दलहरूमा बनेको छ जो अहिले देखियो यो स्थिति हुनु, हिजोको हाम्रो परिपाटी अहिले संविधानमा रहेका प्रधानमन्त्रीका हक अधिकारहरू र विघटनका स्थितिहरू र कुन बाटोमा हिँड्दा देशले सहज निकास पाउँछ भन्ने जस्ता कुराहरू यी सबै कुरालाई यसको पृष्ठभूमिमा यी कुरा यस्तो हेर्नुपर्ने पृष्ठभूमिमा यो 5 गतेको संसद विघटन गरेर चुनावमा जाने कदम चलेको छ. त्यस कारण यो विवादस्पद छ, यसलाई अध्ययन गरिनुपर्छ. र यसमा केही कतिपय कुराहरू छन् तीलाई सर्वोच्चले कसरी हेर्ने हो, अब त्यो हेरेर यसलाई संविधानसँग देख्यो भने
अब यसलाई न त प्रतिगामी भन्न सकिन्छ, पश्चगामी भन्न सकिन्छ, न प्रतिक्रान्ति भन्न सकिन्छ, न संविधान खान खोजेको भन्न सकिन्छ, तर ती के हुन्? अब यस्तो केही कुराहरू भएकोले हामीहरूले यसलाई प्रतिगामी प्रश्नगामी संविधान खाने भन्ने नभनेर यो अघि भनिएका असङ्गतिपूर्ण विकृतिपूर्ण परिस्थितिमा बाध्यतावश गरिएको एउटा एउटा कार्य हो, होइन, जो संविधानमा मूर्तिकृत नगरिएको कार्य गरेको छ, होइन, यो कार्य हो र यसलाई त्यस कारण हामीले यसलाई सर्वोच्चले छिनोफानो नगरिकन यसको पक्षमा नजाने हाम्रो ठहर भयो। अब बहस छलफल गर्दै जाने क्रममा हाम्रो संविधानलाई हेर्ने हो भने अब सिधै भनौँ न हाम्रो संविधानले चाहिँ भनौँ न चार प्रकारका प्रधानमन्त्रीको परिकल्पना गरेको छ, होइन, एउटा बहुमत प्राप्त दलको नेता, संसदीय दलको नेता प्रधानमन्त्री जसले विश्वासको मत लिनु पर्दैन। अब दोस्रो यदि त्यस्तो अवस्था छैन भने दुई या दुईभन्दा बढी दलकाले मिलेर उनीहरूको सहयोगमा भन्ने गठबन्धनमा भन्ने सरकार, त्यस्तो खाले सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यस्तो पनि भएन भने संसदमा भएको सबभन्दा ठुलो दल बहुमत नभए पनि त्यसको लिडरले, संसदीय लिडरले सरकार बनाउने उसले पनि विश्वासको मत लिनुपर्छ 30 दिनभित्रमा। त्यस्तो पनि हुन सकेन भने, विश्वासको मत पाएन भने, संसदमा प्रतिनिधि सभा भएको कुनै सदस्यले मलाई प्रतिनिधि सभाको मेजोरिटीको बहुमत छ भनेर प्रमाणसहित राष्ट्रपतिमा दावी गरे भने उनलाई प्रधानमन्त्री, उनले प्रधानमन्त्री हुन पाउने, तर उनले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। उनले त्यो चौथो खाले प्रधानमन्त्रीले विश्वासको मत लिन सकेनन् भने मात्रै उनले संसद विघटन गरेर चुनावमा जाने भन्ने व्यवस्था छ। अब एक नम्बरको प्रधानमन्त्रीले, दुई नम्बरको प्रधानमन्त्रीले, तिन नम्बरको प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने कुरा उल्लेख गरेको छैन, यो त प्रष्ट लेखेको छैन। अब यस्तो स्थिति भए पनि जस्तो यहाँ दुई तिनवटा कुराहरू लेखेको मध्येमा एउटा मैले भन्ने हो भने जस्तो अब यो धेरै कुरा आइसकेको छ, होइन, संविधानको अब धारा 56 धारा 57 राजकीय सत्ता चाहिँ को प्रयोग, होइन, तिनटै तहमा संविधानमा व्यवस्था गरे बमोजिम प्रयोग हुने कुरा लेखिएको छ। राजकीय सत्तालाई केन्द्रले पनि प्रदेशले पनि पालिका तहले पनि, होइन, र यसको धारा 58 अवशिष्ट अधिकारको विषयमा कुरा गरिएको छ। यो संविधानको धारा 58 स्पष्ट रूपमा के भन्छ भने अवशिष्ट अधिकार, यस संविधान बमोजिम सङ्घ प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार हुनेछ, भने सङ्घीय सरकारले त्यो अधिकार पुरा गर्न सक्नेछ भन्ने यो अवशिष्ट अधिकारमा भनिएको छ। माथि अब जुन 56 स्पष्ट ढङ्गले भनेको छ कि अब नेपालको राजकीय शक्तिको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहको यस संविधान तथा कानुन बमोजिम तहले यस संविधान तथा कानुन बमोजिम गर्नेछन् भनेर लेखिएको छ। र संविधानको अनुसूची 5 चाहिँ यसले सङ्घको अधिकारको सूची प्रदान गरेको लेखेको छ। अनुसूची 5 35 के भन्छ भने सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतुकेको कुनै विषय पनि सङ्घीय सरकारले गर्न सक्ने। तपाईँ ध्यान दिनुहोस्, यो संविधान र सङ्घीय कानुनमा नतोकिएको कुनै विषय पनि सङ्घीय सरकारले गर्ने अधिकारभित्र पर्दछ। अनुसूची 5 त भन्छ धारा 57 उपधारा 1 र धारा 109 सम्बन्धित सङ्घको अधिकार सूची भनेर यस विभिन्न अधिकार हुँदै 35 यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय कुनै पनि काम सङ्घीय सरकारले गर्न सक्छ। सङ्घीय सरकार भनेको सङ्घीय मन्त्री परिषद र त्यसको नेता भनेको प्रधानमन्त्री, मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले यो संविधान र यो संविधानको कानुनमा नतोकिएको विषय गर्ने अधिकार छ। प्रष्ट तोकेको छ, यो संविधान संवैधानिक अधिकारको कुरा हो, होइन। अब यो यसलाई अब म त एउटा न्यायकर्मी होइन, म न्यायाधीश पनि होइन, म न्यायको विषयमा त्यति ज्ञाता पनि होइन, यो संविधानवादले हेर्दा यो प्रधानमन्त्रीको अधिकारभित्र पर्छ कि पर्दैन, र यो जुन भनौँ न यो 56
धारा 57 धारा 58 को अवशिष्ट अधिकार र यो संघीय अधिकारहरुको 35 को भनौं न संघीय अनुसूची 5 को 35 नम्बर को अधिकार ले प्रधानमन्त्रीलाई संसद विघटन गरेर चुनावमा जाने अधिकार दिन्छ कि दिँदैन त म जस्तो एउटा राजनीतिक कर्मीले पनि हेर्दा मैले जति मेरो जति हुन त म पनि संविधान यो संविधान बनाउने 601 मध्येको एक जना हुँ तर पनि मैले विनम्रता साथ के भन्छु भने म संविधानको मर्मज्ञ ज्ञाता होइन यद्यपि यो संविधान बनाउने क्रममा लागेको मान्छे मध्येको एक जना म पनि हुँ तर मेरो जनरल नलेजले के भन्छ भने यो संविधान र संघीय कानूनमा नतुकेको विषय भन्नाले प्रधान बहुमत प्राप्त प्रधानमन्त्रीले संसदलाई विघटन गरेर चुनावमा जाने काम यो संविधानले तोकेको छैन र कुनै कानूनमा पनि छैन तर नभएको पनि गर्न सक्छ त्यो यसले उले के संविधान र संघीय कानूनमा नतोकिएको विषय पनि गर्न सक्ने भनेको संघीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ संघीय सरकार भनेको संघीय मन्त्री परिषद हो त्यसको नेता प्रधानमन्त्री हो त प्रधानमन्त्रीले यो 35(5) अझै भन्ने हो भने 56 धारा 57 धारा 58 धाराको अवशिष्ट अधिकार त्यसमा अनुसार आएको यो 35(5) को अधिकार प्रयोग गरेर संसद विघटन गरेर चुनावमा जान किन सक्दैनन् अनि यो नेकपा माले सिपी मैनालीको मनमा पनि जिज्ञासा छ मैले बुझिन्जेल सक्नुपर्ने हो भन्ने ठान्छु म सक्नुपर्ने हो यो अधिकारलाई प्रयोग गरेर विघटन गरेर जान सक्ने कुरा देखिन्छ अब यो अब हाम्रो अहिले यो मुद्दा जुन छ संविधान यो संसद विघटन गरेर चुनावमा जाने जुन सरकारको निर्णय छ त्यसमा अब 13-14 निवेदन परे होइन पिटिसन परे बहस चलिरहेको छ अब पक्ष विपक्षका वकिलहरूले बहस गरिरहनु भएको होला कयौँ वकिलहरूले पनि यी कुराहरू राखेका होलान् नराखे अब पनि राख्लान् होइन अब न्यायाधीशहरू यो सर्वोच्च अदालतको संवैधानिक इजलासले बेन्चले यसलाई हेरिरहेको छ त्यो संविधानले तोके बमोजिम प्रधान न्यायाधीश लगायत अरू 4 गरी 5 न्यायाधीशहरू हुनुहुन्छ होइन उहाँहरूले पनि यो संविधानलाई समग्र अध्ययन गर्नुभएकै छ उहाँहरूले अब भनौँ न वकालत गर्ने भन्नु अधिवक्ताहरूले होइन कानुनविदहरूले वकिलहरूले यो कुरा नभने पनि उहाँहरूको ध्यान पुग्ला भने त पुग्ने नै भयो होइन र म पनि एउटा यो विषय चाहिँ के हो भनेर अध्ययन गर्ने एउटा अध्येता एउटा राजनीतिक कर्मी हो मैले यो देखेँ धारा 56 देखेँ 57 देखेँ मैले 58 देखेँ र यो 58 अनुसार आएको यहाँ भनिएकै छ धारा 57 उपधारा 1 र धारा 109 सम्बन्धित भनेर जुन अधिकार सूची आएको छ यो अधिकार सूचीको 35 नम्बरमा यो संविधान र यो सङ्घीय कानुनमा नतुकिएको विषय पनि यो सङ्घीय सरकार मन्त्री परिषदको अधिकार क्षेत्रभित्र पर्छ भनेपछि यी सबैले यसलाई हेर्दा पर्छ कि पर्दैन यो विघटन यो कानुन सम्मत संविधान सम्मत छ कि छैन यो इजलासका माननीय न्यायाधीशहरूले फैसला गरून् होइन गरून् तर अनि समग्रमा केही आधारहरू पनि छन् भन्ने तपाईँको भने यही आधार त्यस्तै अब यसमा 85 भनेको छ कि संसदको आयुको बारेमा कुरा गर्दा संविधानमा अन्यत्र उल्लेख यो संविधान बमोजिम यसभन्दा अगावै विघटन नभए यो 5 यसको अवधि हुन्छ भनेर तोकेको छ भनेपछि अब यहाँ संविधानका विभिन्न ठाउँमा यो संसद विघटन भएको परिकल्पना पनि गरिएको छ र परिकल्पना विघटन गर्ने अधिकारको सम्बन्धमा भन्ने हो भने प्रधानमन्त्रीले बहुमत प्राप्त प्रधानमन्त्रीले विघटन गरेर चुनावमा जाने मूर्त रूपले नलेखिएको भए पनि र परिस्थितिमा प्रधानमन्त्रीले यी अधिकारहरू होइन यो 56, 57, 58 र अनुसूची 5 को 35 अधिकारहरू प्रयोग गरेर यो विघटन गरेर चुनावमा जान सक्नुपर्ने देखिन्छ होइन र 85 पनि विघटनको चित्र राखेको छ परिकल्पना गरेको छ त्यसकारण त्यसरी यसरी हेर्ने हो भने जस्तो तपाईँले जुन देख्नुभयो संविधानमा सायद त्यस्तै अधिवक्ताहरू कानुनका ज्ञाताहरूले पनि यो बहस गरिराख्नु भएकै छ र यसले एउटा निष्कर्ष निकाल्ने कुरा निश्चितै छ तर यसरी हेर्दा तपाईँको निष्कर्ष के अब यो पुनस्थापना सम्भव छैन मैले एउटा कुरा के भने यही भएकोले होइन जस्तो यो भएकोले नै हामीले भन्यौँ
यो प्रधानमन्त्रीले बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने र मूर्त रूपमा लेखिएको स्पष्ट ढंगले लेखिएको मूर्तिकृत गरिएको धारा छैन तर पनि भित्रको द्वन्द्वको क्रममा द्वन्द्वको विस्फोटको रूपमा प्रधानमन्त्रीले विघटन गरेर चुनावमा जाने फैसला गर्नुभएको छ हैन यसको संवैधानिकताको बारेमा बहस भइरहेको छ अनि यो कुरा यो सम्भावना पनि देखेर हामीले यसलाई प्रतिगामी कदम भनेनौ संविधान खाने प्रयत्न भनेनौ हामीले भन्यौ कि यो अघि भने संविधानका केही कमजोरीहरु हैन उसले निकै द्वन्द राजनीतिक द्वन्दलाई निकास दिने स्पष्ट मार्ग देखाएन छ क्यारे संसदीय परिपाटीमा असन्तुलित परिवर्तन गर्दा अब अलिकति विसंगतिपूर्ण कुरा रहे अब हिजोको हाम्रो नजिर आजका हाम्रो नजिरहरु आजका व्यवस्थाहरु र लाई हेर्दै चाहिँ ज्यादा यो यसमा यो संविधान कानूनले दिएको ठर्न पनि सक्छ भन्ने लागेकोले हामीहरूले यसलाई प्रतिगामी कदम भनेनौँ अहिलेसम्म भनेका छैनौँ होइन र यो संविधान खाने कदम भनेका छैनौँ तर सिपिजी तर यसरी मैले अब यो बहस चलिरहेको छ मैले जति अर्ज गरेँ यो मैले जुन 56, 57, 58 धारा बताएँ 5 को 35 नम्बर अनुसूची 5 को 35 नम्बरको लेखेको अधिकार बताएँ त्यसले त्यसको आधारमा प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जान सक्छन् होला भन्ने लाग्छ अब सक्छन् कि सक्दैनन् भन्ने कुरो निरूपण गर्ने काम मेरो होइन अब भन्न हामी म एउटा उकी माने न्यायाधीश पनि होइन हाम्रो पार्टी न्यायाधीशको पार्टी पनि होइन अनि हामीले अब यत्रो अधिकार हामीले कुनै अमुक दलले पाएको पनि छैन प्रधानमन्त्रीले पनि पाएको छैन राष्ट्रपतिले पाएको छैन त्यो सर्वोच्च अदालतले त्यसको संवैधानिक इजलासले पाएको छ उहाँहरूमा यो बहस भएको हुनाले अब उहाँहरूले यसलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाइदिनुहोस् होइन अब हामीले जुन देख्यौँ अब त्यो संविधानवादभित्र नपर्न सक्ला मैले भने जस्तो त्यसकै आधारमा विघटन गर्न सकिन्न भनेर न्यायाधीशहरूको ठहर कसरी हुन सक्ला भन्ने जिज्ञासा छ ममा है यति प्रष्टै संविधानमा यो संविधानमा नलेखेको यो कानुनमा नलेखेको अधिकार पनि सङ्घीय सरकारले लागू गर्न सक्ने भनेर प्रष्ट लेखेको छ होइन अब यति कुरालाई उहाँहरूकोमा त पुगेकै होला होइन त्यस कारण हामीले यसलाई त्यसरी गएनौँ सबै अब आफूलाई कम्युनिस्ट भन्ने आफूलाई वामपन्थी भन्नेहरू आफूलाई डेमोक्रेट भन्नेहरू साराका साराले पुस 5 गतेको प्रधानमन्त्रीको कदमलाई प्रतिगामी संविधान खाने कदम भनेर तमाम गाली गलोज गरे पनि हामीले त्यसो भन्न चाहेनौँ हामीले हिजैदेखि भन्यौँ कि यो मूर्त भएको मूर्तिकृत भएको धाराअनुसार त भएको छैन तर यसको पृष्ठभूमि जुन अहिले बाध्यतापूर्वक त्यहाँ पुग्यो र त्यति नभएर संविधानका विभिन्न धाराहरू विभिन्न ठाउँमा लेखिएका कुराहरू जसलाई प्रधानमन्त्रीलाई जसले प्रधानमन्त्रीलाई केही अधिक यस्तो अधिकार दिन्छ कि भन्ने लागेकोले नै हामीले त्यसरी विरोध गरेनौँ सहमति जनाएनौँ समर्थन जनाएनौँ हामी सर्वोच्चको बाटो हुने न्याय निरूपणलाई पर्खिरहेका छौँ अब उहाँहरूले यी पनि धारालाई मध्यनजरमा राख्दै अरू पनि कति कयौँ कुराहरू होलान् बहसको क्रममा आएका ती कुरालाई हेर्दै यसबारेमा न्याय निर्णय गरिदिनुहोस् चाँडोभन्दा चाँडो गरिदिनुहोस् किन ढिलो गर्ने अब यो यसरी जति ढिलो गऱ्यो उति परिस्थिति बिग्रिन्छ किनभने अब एक किसिमलाई हामीलाई एउटा कुरा लागे पनि हामीले मैले यो कुरा चाहिँ कयौँ सञ्चार माध्यममा अनलाइन होस् या टिभीमा मैले यो भन्दै आए पनि हामीले 200-500 हजार लाख मान्छे जम्मा गरेर पनि यो कुरा भनेका छैनौँ हामीले सर्वोच्च अदालतको ध्यान चाहिँ तपाईँको सञ्चार माध्यमबाट मैले आकृष्ट गर्न खोजेँ यो मेरो दबाब होइन होइन मेरो हामीले देखेको कुरा हो होइन यी अघि भनेको 56 ठिक छ सिपिजी यसका सम्भावनाहरू यता पनि छन् भन्ने तपाईँले जो देखाइदिनु भयो आम दर्शक श्रोताले पनि के हो त यो हुँदै नभएको हो कि केही सम्भावना पनि हो कि प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर केही न केही नभइकन त यो गर्नु भएन भन्ने एउटा चासो मानिसको पनि थियो तपाईँले केही नयाँ अरू विषय पनि यहाँ राखिदिनु भयो तर यो प्रतिगामी कदम हो भनेर ओलीजीलाई विस्थापित गर्न जो लाग्नु भएको छ माधव प्रचण्ड समूह हिजो आमसभा नसक्दै आज झलनाथजी चाहिँ दिल्ली जानुभयो शरीरमा कम्पनवाला रोग आयो कुनै के उपचारका लागि भनेर यो उहाँको भ्रमणलाई मानिसहरूले शङ्काको रूपमा हेरेका छन् ओली प्रचण्डजीको आमसभाको अभिव्यक्ति र झलनाथजीको यो यात्रा यो संयोग मात्रै होइन भनेका छन् मान्छेहरूले अब यो के भन्नुहुन्छ यो सिँगारो हराउनु चितुवा कराउनु जस्तो मात्रै पनि हुन सक्ला होइन शङ्का गर्ने ठाउँ पनि होला छ होला होइन अब उहाँले चाहिँ अन्तर्राष्ट्रिय जगतलाई गुहार्नु उहाँ भनेको प्रचण्डजीले अब प्रचण्डजी हिजो उहाँले 52 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने उग्र वामपन्थी
त्यो लागू नहुने कार्यनीति लिनुभयो आखिर त्यो लागू पनि भएन हुन त हैन उहाँ त्यसको दुई वर्षपछि नै उहाँले आफ्नो अड्डा भारतमा सार्नुभयो र पछिल्लो पटकमा आएपछि भारत सरकारका एजेन्सीहरूसँग मिलेर यहाँ उहाँले आन्दोलन हाकेका धेरै किताबहरूमा लेखिएका छन् भारतीय भनौँ न नेताहरूले अथवा त्यस बेलाका जिम्मेदार पङ्क्तिका समयले यो कुरा बार बार बयान पनि गरेका छन् किताब पनि आएका छन् उहाँहरू भारतीय एजेन्सीसँग मिलेर नेपालमा कति क्रान्तिको नाटक मञ्चन गर्दै हुनुहुन्थ्यो त उतैबाट उहाँहरूले त्यहाँको बसाई दाल भात रोटी डुकु तालिम सूचना बन्दुक सारा त्यहाँबाट पाएको देखिन्छ होइन उहाँहरूको बयानबाट त्यसरी अब भनौँ नेपालको एकीकरणदेखि नेपाल प्रति विस्तारवादी नीति लिने होइन नेपाल प्रति कतिपय मामलामा कतिपय केसमा एउटा भनौँ न वैमनस्यतापूर्ण व्यवहार गर्ने मुलुकको आड लिएर नेपाल जस्तो भारतभन्दा भनौँ न भूगोलमा पनि सानो जनसङ्ख्या पनि सानो अर्थतन्त्रमा पनि सानो सुरक्षामा पनि सानो भएको मुलुकको शासकलाई पल्टाउने जुन काम गर्नुभयो के यो मार्क्सवाद सङ्गत छ भन्ने प्रश्न उठ्छ होइन यो उत्पीडक मुलुकसँग लागेर उत्पीडित मुलुकको शासकलाई उखेल्नु के मार्क्सवाद अनुरूप हुन्छ यसलाई के राष्ट्रप्रेमसँग यो मेल खान्छ के यो देशभक्तिसँग मेल खान्छ भन्ने ठुलो प्रश्न उठेको छ होइन अब त्यस्तो मान्छेले हिजो त्यसरी सहयोग लिनुभयो भर्खरै पनि 73 सालमा पनि उहाँ दिल्ली जाँदा प्रधानमन्त्री भएर जाँदा 73 सालको माघ 31 गते उहाँ दिल्ली गएर 25 मुदे वक्तव्यमा सही गर्दा उहाँले विश्वमा घट्ने विश्वका मेजोर अन्तर्राष्ट्रिय घटनाहरूमा प्रमुख अन्तर्राष्ट्रिय घटनामा भारत र नेपालको दृष्टिकोण एउटै हुनुपर्छ भनेर उहाँले भनौँ न संयुक्त वक्तव्य निकाल्नु भएको छ अनि कतिपय कुराहरू कतिपय मुलुकसँग मिल्नु त्यो कुनै अस्वाभाविक कुरा होइन तर विश्वमा घट्ने सबै मेजर कुराहरूमा भारत र नेपालको एउटै दृष्टिकोण हुन्छ भनेर एउटै डोरीले भनौँ एउटा टाट्नमा बाँधे जस्तो उहाँले सही छाप गरेर आउनुभयो होइन अब नेपालको खुला सिमाना चाहिँ एकदम यो उहाँले भनेरै आउनुभयो कि अनुपम उदाहरण हो जबकि यो हाम्रो निम्ति र भारतकै निम्ति पनि यो असुरक्षाको द्योतक बनेको छ स्रोत बनेको छ त्यसलाई चाँडोभन्दा चाँडो नियमन रेगुलेसन गर्नुपर्ने रेगुलेटेड गर्नुपर्ने एउटा स्थिति छ उहाँले हेटडामा भएको उहाँको एउटा महाधिवेशनमा सिमानाको बारेमा उहाँले जन्मसङ्ग्रह गर्ने कुरा पनि गर्नुभयो होइन यस्ता यस्ता कुरा गर्ने मान्छे अहिले आएर यहाँभित्र संविधानको व्याख्यामा भिन्न मतभिन्नता आयो होइन अब प्रधानमन्त्रीको पक्षले जे गर्नुभएको छ त्यो संविधान सङ्गत छ भन्ने अब उहाँलाई त्यो लागिरहेको छैन यो हामीभित्रको कुरा हो हामीभित्रको कुरामा उहाँले जसलाई उहाँहरूले जुन आह्वान गर्दै हुनुहुन्छ हारगुहार माग्दै हुनुहुन्छ यो त सबभन्दा पहिले त उहाँले त्यही मुलुकलाई हारगुहार मागेको जुन मुलुकको आशीर्वादले उहाँले यो परिवर्तनको नाटक मञ्चन गर्नुभयो यो पनि वास्तवमा गलत कुरा अब त्यो हारगुहार गर्ने अनि त्यसपछि उहाँसँगै उहाँकै जोडीदार भनौँ न एउटै टिममा बसेर काम गर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनाल अब जिउ थरथर भयो भनेर जिउ जान खोज्दै हुन्छ यो मन थरथर भएर गएको कि जिउ थरथर भएर गएको त थाहा छैन जान सकिन्छ मान्छेलाई शङ्का पऱ्यो यिनको मन थरथर भएर गएका होलान् यही जुन प्रचण्डजीले अन्तर्राष्ट्रिय सहयोगको अपिल गर्नुभयो त्यसैको निम्ति उहाँले यहाँ आह्वान गर्नु त्यहाँ अनुरोध गर्न गएका हुन् कि भन्ने मान्छेलाई लाग्न सक्छ यो सिँगारी पनि हराउने चित्त पनि कराउनु मात्रै पनि हुनसक्ला होइन अब यस्तो बेलामै उहाँलाई त्यति जिउ थरथर आयो भनेर किन जानु परेको थियो यहीँ पनि डक्टरहरू पर्याप्तै छन् यहाँ पनि केही जाँचबुझ गरिसकेपछि यहाँ नहुने भन्ने यहाँका मेडिकल डक्टरहरूले सर्टिफाई गरेपछि जानु त बेग्लै कुरा हुन्छ यहाँ पनि काबिल डक्टरहरू छन् होइन हरेक विषयमा होइन उहाँको एउटा कुरा के भने उहाँको कानको भेस्टिबुलर चाहिँ बिग्रिएकोले उहाँलाई अलि अँध्यारो परेपछि हिँड्दा उहाँको जिउ पहिले पनि थरथर आउँथ्यो होइन यो अहिले पनि मलाई त्यो थाहा छ उहाँ विगतकालमा पनि दोछामा हिँड्न उहाँलाई समाउनु पर्थ्यो उहाँ थरथर आउनु त त्यसै बेलादेखि हुन्थ्यो अहिले पनि त्यही थरथराट नै होला होइन अब त्यसको यहाँ यिनै उपचार गरेको गर्न पनि सकिन्थ्यो केही थप केही भएको भए त्यो यहाँ पनि गर्न सकिन्थ्यो अथवा त्यो यहाँका डक्टरहरूको सिफारिसमा जानुभएको पनि मलाई थाहा छैन तर के भने यो बेलै जब उहाँले 28 गते अब आफ्नो टिमको पूर्व प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय क्षेत्रको आह्वान गुहार लगाउनु अब उहाँ चाहिँ अहिले सुटुक्क गइहाल्नुले त्यसैको लागि हो कि भन्ने मान्छेलाई परेको छ त्यस्तो नहुन पनि सक्ला होइन तर यो सिँगारी हराउने र चित्त कराउने जस्तो व्यवहार नगरेको भए राम्रो हुन्थ्यो मलाई त्यो लाग्छ होइन अब जेसुकै भए पनि यो यहाँको हाम्रो आन्तरिक मामला हो यो संविधानको व्याख्या गर्ने कुरा हो जुन व्याख्या गर्ने
अधिकारी भनेको सर्वोच्च अदालत हो त्यसको संवैधानिक बेन्च हो मैले अघि नै बताइसके यहाँ यति यसो गर्ने अधिकार संविधानमा छन् कि हैन मैले 85 धाराको पनि उल्लेख गरे 56 57 को पनि उल्लेख गरे मैले 58 को पनि उल्लेख गरे अवशिष्ट अधिकारको पनि मैले अनुसूची 5 को 35 नम्बर पनि पढेर सुनाए हैन त्यसले प्रधानमन्त्रीलाई संसद विघटन गरेर चुनावमा जाने अधिकार दिन्छ र त्यसको साथसाथै तोर सन् 76 को साथ हैन जो प्रधानमन्त्रीले यो 4 नम्बरको प्रधानमन्त्रीले हैन प्रधानमन्त्री नभइसकेको प्रधानमन्त्रीले विश्वास नपाएको प्रधानमन्त्रीले जुन 4 नम्बरको प्रधानमन्त्रीले विघटन गर्ने जुन कुरा छ त्यो उहाँ यो 1 नम्बरको प्रधानमन्त्री हैन बहुमत प्राप्त दलको प्रधानमन्त्री अधिकार प्राप्त प्रधानमन्त्रीले अब यी अघि लेखेका 56 57 58 अब 85 अब त्यो 5 35 भित्र रहेर त्यो 76 को साथमा लेखेको काम किन गर्न नसक्ने भनेर यहाँ बहस चलिरहेको छ हैन अब यो भित्र बहसमा यो मारले अब अरुलाई भनेर त केही भएन अब विदेशमा गएर यसको निम्ति सरसहयोग माग्ने भनेको के हो अब हाम्रो सर्वोच्चलाई दबाब दिने पनि एउटा पर्छ त्यो बाहेक अरु पनि किसिमका हैन अब विदेशी मुलुकहरुले अब उनीहरुले गर्ने कुरा के हो उनीहरुले सुरक्षा स्रोत साधनले सहयोग गर्न सक्ने हुन् अब उनीहरुले आफ्नो भन्दा अराउँदाखेरि आन्दोलनमा आउने मान्छेलाई भनेर अराएर आन्दोलनमा पठाउन सक्ने होला नभए त सर्वोच्चलाई नै दबाब दिने होला हैन अनि यस्तो गराउनु पनि उचित हो र तर प्रचण्डजी पटक पटक अन्तर्राष्ट्रिय दबाब अन्तर्राष्ट्रिय समुदाय गिरिजा कोइराला र अन्तर्राष्ट्रिय समुदाय यी दुईटा कुरा उहाँ नछोडिकन भनिराख्नु भएको छ र मानिसहरूले आश्चर्य पनि व्यक्त गरेका अनि अहिले मैले तपाईलाई भनिसके नि त यो त वास्तवमा हामीले संविधानको व्याख्या गर्दा उहाँहरूले पनि त पढेको होला नि त धारा 56 पढ्नुहोस् 57 पढ्नुहोस् 58 पढ्नुहोस् हैन 85 पढ्नुहोस् विघटनको त्यहाँ परिकल्पना छ हैन संसद विघटनको परिकल्पना छ अनि 5 अनुसूची 5 को 35 नम्बर पढ्नुहोस् त्यहाँ स्पष्ट रहेछ यो संविधान र यो कानूनले नतोकेको काम पनि संघीय सरकारले गर्न सक्छ ठीक छ शिवजी तपाईलाई यहाँ रोकेर त्यसकारण यो वास्तवमा यति ठुलो भनौँ न आन्दोलन गर्ने विषय होइन प्रतिगमन पुरै निरङ्कुशता ओली चाहिँ हिटलर भए भनेर सडकमा संयुक्त आन्दोलनको समेत प्रस्ताव गर्नुभएको छ देशी विदेशीलाई पनि हारगुहार गर्नुभएको छ अब यी समग्र कामहरू प्रचण्डजी गरिराख्नु भएको छ र ओलीजी पनि सबैलाई ललकारेर आफ्नो तरिकाले हिँड्ने यात्रा तय गरिराख्नु भएको छ म शिवजीलाई यहाँ आएर सोधौँ कि अब संयुक्त आन्दोलन गर्ने सम्भावना तपाईँको यो आधारलाई हेर्ने हो भने तपाईँका तर्फबाट त नेकपा माले संयुक्त आन्दोलनमा जाने सम्भावना कम देखियो अनि यो त हामीले त पहिले नै तर हामी त प्रश्न जसरी प्रचण्डजी अपिल गरिराख्नु भएको छ नि उहाँ नेकपा माले बाहेकका अन्य दलहरूसँग संयुक्त आन्दोलनको मोर्चा बनाएर जाने सम्भावना कतिको छ अनि म देख्दिनँ किन अब मैले आज काहीँ अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाजीको बयान सुनाएको थिएँ कि सडकमा मान्छे ल्याएर अदालतको निर्णय सच्याउने हो र भन्ने कुरा गर्नुभएको छ उहाँले होइन मान्छे भेला गरेर सच्याउने होइन यो त बहसको कुरा हो होइन यो सब भन्नु ठिक छ उहाँहरूले मैले अहिलेसम्म पनि अब यो पूर्व प्रधानमन्त्रीको टोलीले होइन अब यो संविधानमा प्रधानमन्त्रीलाई के अधिकार छन् उनले संसद विघटन गरेर चुनावमा जाने एउटा मूर्त धारा मूर्त प्रावधान नभए पनि प्रधानमन्त्रीसँग के अधिकार छन् उनले विघटन गरेर चुनावमा जान सक्छन् कि सक्दैनन् भनेर उहाँले भनौँ न खोजी गराउने होइन कानुन विज्ञ संविधान विज्ञसँग त खोजी गराएको त म देखिरहेको छैन उहाँ त मान्छे भेला गरेर दबाब दिनपट्टि लाग्नुभएको छ यो सही तरिका होइन यही संविधानमा लेखेको मलाई पनि यो धेरै कुराहरू उठे आज हामीले भन्यौँ कि यो संविधानका केही कमजोरीहरू संसदीय दलमा आएका केही विसङ्गतिहरू दलमा आएको सत्तालोभी प्रवृत्तिहरू होइन हिजोका हाम्रा कतिपय बेग्लै संविधान भएको बेलाको बेग्लै नजिरहरू अहिले पनि संविधानले दिएका प्रधानमन्त्रीलाई दिएका अधिकारहरू सबैलाई हेरेर नै सर्वोच्च अदालतले निर्णय गर्ने हो होइन उसले विगमन दृष्टिको साथमा उसले व्याख्या विश्लेषण गर्छ अहिले सबैलाई हेर्न त हामी पोलिटिकल राजनीतिक कर्मीले पनि सक्छौँ नि त अब हामीले त्यसो गरेको हुनाले अब हामीलाई ठिक छ प्रधानमन्त्री केपी ओलीका हिजोका उहाँका शैली स्वभाव बारेमा मैले जे भने त्यसलाई मैले फिर्ता लिएको छैन अहिले ती कुरा मैले दोहोऱ्याउने पनि जरुरी छैन
अब प्रधानमन्त्रीको शक्ति केन्द्रीकरण गर्ने उहाँको जनताका अधिकार संकुचित गर्ने मामलामा मैले जे विरोध गरेँ ती विरोध पनि मैले फिर्ता लिएको छैन ती यथावत छँदैछन् अहिले त त्यसबारेमा चर्चा गर्ने कुरा पनि होइन उहाँका कतिपय नीतिहरूमा मैले विरोध गरेँ होइन ती कुरा पनि अहिले होइन अहिले त के भने यो पुष पाँच गते प्रधानमन्त्री केपी ओलीले अब जुन विघटन गरेर चुनावमा जाने कुरा गर्नुभएको छ त्यो कुराको मात्रै कुरा छलफल हो अरू केपी ओलीजीको सबै अब उहाँको सबै जन्मकुण्डली नै हेर्ने त अहिले यसको विषय होइन नि उहाँका कतिपय नराम्रा कुरा आलोचनाको कुराहरू छन् नीतिमा गलत छन् शैली गलत छन् आदि इत्यादि म त्यो अहिलेको विषय होइन अहिले पिन पोइन्ट हुने कुरा के भने पुष पाँच गते गरेको प्रधानमन्त्रीले गरेको चालेको कदम संविधानसँगत छ कि छैन भन्ने कुरा हो होइन अब त्यसलाई हेर्ने हो भने मैले उहाँका ती अरू सबै हिजोको केन्द्रीकरण उहाँको संकुचित अधिकार संकुचित गर्ने कुरा उहाँले लिने गलत कुराहरू उहाँका गलत शैलीहरू आदि इत्यादिहरूलाई लिएर यो कुरा हेर्ने होइन नि यो कुरालाई त यसैको मेरिटमा हेर्नुपर्छ यसैको मेरिट यसैको डिमेरिटमा हेर्नुपर्छ त्यो हेर्ने हो भने मैले अघि नै बताएँ कि स्पष्ट मूर्त धारा छैन मूर्त नभए पनि अमूर्त धाराहरू यहाँले छन् भन्ने कुरा तपाईले प्रधानमन्त्री अधिकार दिएका छन् त्यस अब त्यो अधिकार यस कारणले नै हुन्छ भनेर मैले ठोका गर्ने होइन किनभने यो ठोका गर्ने कुरा व्याख्या गर्ने अधिकार त हामीले सर्वोच्चलाई दिएका छौँ मुख हुँदाहुँदै नाकले किन पानी पिउने त्यस कारण यो ठिक हो यही नै ठिक हो भनेर त हामीले चाहिँ नारा जुलुस लगाउँदै त हिँडेको छैन ठिक छ सिपीजी मैले यहाँ रोकेँ त्यस कारण यो चाहिँ कुरामा ठुल्ठुला आन्दोलन गर्ने ओल्लो किनार पल्लो तिरमा जाने गरी जनतालाई विभाजित गर्ने यो त्यस्तो विषय पनि यो होइन होइन र संयुक्त आन्दोलनको सम्भावना पनि तपाईँ देख्नुहुन्छ यो संयुक्त आन्दोलन गर्नु पनि अब यसमा म औचित्य देख्दिनँ ठ्याक्कै तपाईँलाई यहीँ रोकेर योभन्दा पृथक तरिकाले जो यो गन्जागोल अहिलेको राजनीतिक गन्जागोल छ यो गन्जागोलभन्दा केही पृथक तरिकाले आफ्ना दृष्टिकोणहरू राखिराख्नुभएका नेता मोहन वैद्य किरणहरू र विप्लवहरूको एउटा संयुक्त मोर्चा बनेको छ र अब यो व्यवस्थाले अब धान्दैन र यो बदनाम पनि भयो अब यो सम्भव छैन यो व्यवस्थाले यो देश धान्न सम्भव छैन अब जनवादी गणतन्त्र जनगणतन्त्रको दिशामा जानुपर्छ र त्यसका निम्ति सङ्घर्षको कार्यदिशासहित एउटा संयुक्त सङ्घर्ष अगाडि लानुपर्छ भनेर विप्लव वैद्यहरू एक ठाउँमा आइसक्नु भएको छ यो संयुक्त मोर्चालाई तपाईँ कसरी हेर्नुहुन्छ ताकि यो समग्र यो आजको कचिङ्गलभन्दा अलिक पृथक ढङ्गले उहाँहरू एउटा कुरा यो हामी हिजो सात आठ दल भएर वैद्यजी अरूसँग पनि सहकार्य सरकारका गलत क्रियाकलापहरूको विरोधमा हामीले सँगै काम गरेको हुन् त्यस बेला पनि छोटकाबीचमा कुरा उठेका हुन् पछि बिस बाइस तेइस राजनीतिक सङ्गठन र दल हुँदा पनि यी कुराहरू नउठेका होइनन् होइन अहिले स्वाभाविक छ कि अहिलेको स्थितिमा धेरै कुराहरूले गर्दा अहिलेको यो संविधान र सिस्टममा पनि कयौँ प्रश्नहरू उठेका छन् सरकारका 74 सालको फागुन 3 गतेदेखिका कामले पनि कयौँ प्रश्नहरू खडा गरिदिएका छन् अब विभिन्न कारणले 7, 46, 63 सालको परिवर्तनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपले पनि विदेशीको पहुँचलाई पकडलाई नेपालभित्रको पकडलाई बलियो बनाएको छ र अहिलेको अन्तर्राष्ट्रिय स्थितिको जुन डेभलपमेन्ट भयो कि समाजवादी चिन चाहिँ उदयमान भएर शक्तिशाली भएर उदाएको छ र त्यसको उदयलाई पटक्कै फुटेको आँखाले पनि नरुचाउने संयुक्त राज्य अमेरिका उसको विकास प्रगतिलाई रोक्नको निम्ति उसलाई अवरोध गर्ने उसलाई रोक्ने ठोक्ने र यहाँसम्म उसको सत्ता परिवर्तन गर्ने तहसम्म जाने भनेर संयुक्त राज्य अमेरिकाका पूर्व प्रशासक प्रधान राष्ट्रपतिका विदेश मन्त्रीले त भनिसकेको छ त्यसलाई यो जो बाइडेनको सरकारले पनि फिर्ता लिएको छैन होइन त्यो नीतिलाई नै कायम राखेको छ भने यस्तो गर्न नेपाललाई प्रयोग गर्न उनीहरू गइरहेको स्थितिमा 2075 सालको आखिरदेखि नै नेकपा माओवादीले भनेको देशमा अभूतपूर्व रूपले विदेशी हस्तक्षेप बढेको छ हाम्रा राष्ट्रिय हक अधिकारहरू खुम्चिएका छन् अब पछि आएर त 76 सालमा आएपछि त हाम्रो एउटा ठुलो लामटोड नै 400 वर्ग किलोमिटर नै छिमेकीले हडपो कब्जा गरेको छ लिम्पिया धुरा कालापानी लिपुलेक आदि अब हामीले नचाहँदा नचाहँदै पनि संयुक्त राज्य अमेरिका उसको आइपिएस हिन्दो पेसिफिक रणनीतिको अङ्ग बनेको एमसिसीसँग नेपालले गरेको गलत सम्झौतालाई संविधानबाट अनुमोदन गराउन ऊ दबाब दिइरहेको छ होइन उसको आफ्नो रणनीतिमा उसको सैन्य नीतिमा उसको सुरक्षा नीतिसँगमा नेपाललाई जोत्न खोजिरहेको छ होइन यी सबै के भने यो हाम्रो पञ्चशीलको सिद्धान्तबाट नेपाललाई अलग्याउने असक्षमताबाट अलग्याउने तटस्थ नीतिबाट अलग्याउने दुष्प्रयत्नहरू हुन् होइन यी गलत कुराहरू हुन् र यी कुराहरूलाई रोक्नुपर्छ र देशमा धेरै द्वन्द्वहरू छन् हिजै पनि पहिचान संविधानले दिएन जातिहरूलाई पहिचान दिएको छैन
अब हिजो नि जस्तो भन्नु न संविधान संशोधनको विषय अहिले पनि राजनीतिक ढंगले हल भएको छैन मधेस स्वतन्त्र देश बनाउने जनमत पार्टीको अभियान अहिले पनि राजनीतिक ढंगले टुङ्गिएको छैन हल भएको छैन अब जनगणतन्त्र ल्याउने भनेर हिंसात्मक आन्दोलनमा लागेको नेकपा विप्लव त सधैँ छ हैन अब त्यति मात्रै नभएर अब अघि भने संविधानमा अहिले सम्म आउँदा संविधानलाई लागू गर्ने क्रममा यो चुनाव प्रणाली पनि एकदम जनताको हितमा छैन त्यो देखिसकेको छ यसले चाहिँ लोकतन्त्रलाई धनतन्त्र लुटतन्त्रमा परिणत गरेको छ यसलाई बदल्नु पर्ने भएको छ शासकीय स्वरूप बदल्नु पर्ने स्थिति आइसकेको छ यो नभएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र परोक्ष निर्वाचित राष्ट्रप्रमुख राख्ने एउटा स्थिति आइसकेको छ संसदको संख्या घटाउनु पर्ने अवस्था आएको छ हैन अब यदि भ्रष्टाचार हटाउने हो भने निर्वाचित सांसदहरूलाई मन्त्री बनाउने परिपाटी छोडेर अब निर्वाचित सांसदहरूलाई चाहिँ ऐन कानून बनाउन र सरकारको वाचडगको पूरा गर्ने मात्रै काम दिएर हैन र यो भ्रष्टाचारलाई रोक्नु पर्ने एउटा परिवर्तन गर्ने आवश्यकता भएको छ अब यो संघीय संरचनाको जुन कुरा छ हिजै पनि हामीहरूले अब संघीयता जसमा गिरिजाप्रसाद कोइरालाले जबरजस्ती संघीयता देशमा लाद्ने फैसला गरेपछि अब हामीले देशलाई नोक्सान नहुने देशको विकास पनि हुने सुरक्षा पनि हुने संघीयता कस्तो होला भन्दा हिजो हामीले समावेशी प्रदेश भएको संघीयताको परिकल्पना गर्यौँ पाँचवटा पछि पाँचवटा हिजोका प्रदेशहरूलाई माने क्षेत्रहरूलाई पाँच प्रदेश बनाएर जाउँ भन्यो उत्तर दक्षिणका प्रदेश बनाउन खोज्यौँ त्यसको असर त पर्यो संविधान बनाउँदा दुई नम्बर बाहेक अरू सबै उत्तर दक्षिण जोडिएकै छैन मोटामोटी तर अहिले आएर यो दुई तिन वर्षको अनुभवले के देखियो भने वास्तवमा यो जुन किसिमको भनौँ ठुलो खर्चालु संरचना छ होइन यो खास गरिकन प्रदेशमा जुन छ सात सय पाँच छ सय सांसदहरू छन् सातवटा प्रदेशमा गरेर उनीहरूका एक डेढ सयभन्दा एक सयभन्दा बढी मन्त्रीहरू छन् हरेकका मुख्यमन्त्री छन् हरेकको भनौँ न यो सभामुखहरू छन् गभर्नर छन् तिनीहरूको तलब भत्ता गाडी घोडा तमाम र यस्तो किसिमको जुन खर्च छ यो खर्चलाई राजस्वले समेत धान्न सकेको छैन र अरबौँ रुपियाँ विदेशबाट ऋण काटेर यो संहिताको खर्च देशले चलाइरहेको छ एकापट्टि यो खर्चालु छ अर्को कुरो यसले गर्दा देशमा द्वन्द्व बढ्ने भ्रष्टाचार बढ्ने अब ठुला काम गर्न केन्द्रसँग द्वन्द्व बढ्ने साना काम गर्न पालिकासँग चाहिँ डुप्लिकेसन हुने होइन यस्तो स्थिति देखिरहेको छ किनभने यो नेपालमा हिजो मुलुक सुहाउँदो संहिता भनेको हिमाल पहाड तराईको हुनसक्छ कि भन्ने हाम्रो परिकल्पना थियो त्यस बेला हामीले यसको आर्थिक बोझलाई हामीले हिजो बुझेनछौँ त्यति अध्ययन गरिएनछ अहिले आउँदा त हिमाल पहाड तराई नै राखे पनि यो प्रदेश निकायको चाहिँ कुनै जरुरी देखिएन कोभिडमा पनि यसको भूमिका थिएन तर यत्रो ठुलो बोझ बोकाउने भएको हुनाले यदि संहिता नै राख्ने हो भने होइन ठिक छ संहिता राखौँ र नेपाल सुहाउँदो संहिता भनेको के हुन्छ भन्दा केन्द्रीय सरकार होस् अब यो प्रदेश सरकारलाई खारेज गरिदिउँ अब जिल्ला अहिले समन्वयकारी भूमिका राखेको छ जिल्लामा सरकार राखौँ कार्यकारी सरकार राखौँ र पालिकाहरूको सङ्ख्या खास गरी ग्रामीण पालिकाहरूलाई सानो बनाएर त्यहाँ ती पालिका तहको सरकार होस् भनेपछि संहिताका दुईवटा नभई नहुनुपर्ने अनिवार्य दुईवटा विशेषता भनेको जुन सार्वभौमिकता जुन राजकीय सत्ता छ त्यसलाई संविधान बमोजिम विभिन्न तहमा भनेका सरकारले लागू गर्नु संहिताको पहिलो एउटा चरित्र हो यो जुन सबै संहितामा यो हुनु पर्यो यसलाई छोडेर संहिता हुँदैन केन्द्रमा सरकार छ जिल्लामा सरकार राखौँ केन्द्र कार्यकारी सरकार राखौँ प्रदेश माने पालिकाहरूमा राखौँ अलिकति केही सुधार गरेर भए पनि त्यो राखौँ यीलाई संविधानले जसरी अहिले अधिकार सूची छ सङ्घको छ प्रदेशको छ पालिकाको छ अब त्यस्तै केन्द्रीय सरकारको सङ्घ सरकारको अधिकार सूची जिल्ला सरकारको अधिकार सूची पालिका सरकारको अधिकार सूची राखेर जाउँ भनेपछि यो तिन तहमा सरकार हुनु यो संहिताको एउटा चरित्र हो र अधिकार सूचीद्वारा संविधानबाट अधिकार बाँड्नु संहिताको अर्को चरित्र हो विशेषता हो यी दुईवटा भएपछि सङ्घ हुन्छ र ती बाहेक अरू पनि विशेषताहरू हुन सक्लान् होइन अरू तर यी दुईवटा चाहिँ नभई नहुनु पनि अपरिहार्य विशेषता भनेको यी दुईवटा कुरा हुन् संहिताका दुई तिन दुई या दुईभन्दा बढी तह हुनु सरकारको र हरेक तहका सरकारले राजकीय सत्तालाई संविधान बमोजिम प्रयोग गर्नु स्वायत्ततापूर्वक होइन त्यही कारण यस्तो किसिमको
यसले हामीले भन्छौँ बेसिक फेडरलिजममा आधारभूत संहितामा जाउँ. त्यो भयो भने खर्च घट्छ, एकदम व्यापक रूपमा घट्छ, अरू द्वन्द्वहरू पनि घट्छन्. र त्यो चाहिँ जनताहरूले तल हिजै पनि जिल्लाले स्वायत्त उसले संविधानले दिएको अधिकारलाई स्वायत्त ढङ्गले प्रयोग गर्न सक्छ, पालिकाले गर्न सक्छन् होइन. त्यति मात्रै नभएर त्यसरी गयौँ भने पालिका तहमा हामीहरूले नेपालमा भएको जातिहरूको वर्गीकरण पहिचान गरेर अहिलेसम्म जातिको पहिचान गरिएको छैन. अब जातिहरूलाई पहिचान गर्दा अब सङ्घको जति भूगोल छ त्यस्तो भूगोलमा जातीय नामधारी प्रदेश बनाउनु नेपालको निम्ति हानिकारक होइन, द्वन्द्व बढाउने झगडा बढाउने किसिमको हुने भएकोले त्यो सम्भव छैन. तर भोलि पालिका तहमा पालिकाभित्र पनि वडा तहमा होइन विभिन्न कुनै जाति विशेषको विशेष स्वायत्त क्षेत्रहरू बनाउन नसकिने होइन, त्यो तहमा भूगोल पनि दिन सकिन्छ होइन. त्यो किसिमको संहिता जसले चाहिँ भूगोलबाट पालिका तह वडा तहमा पहिचान दिने स्वायत्त इकाइहरू बनाउन सकिने होइन, र तीन तहको सरकार हुने र संविधानले अधिकार बाँड्ने किसिमको आधारभूत संहिता नेपालको निम्ति बढी फलदायी हुन्छ, उपलब्धि मूलक हुन्छ भन्ने हामीलाई लाग्छ होइन. यस्ता धेरै इस्युहरू छन् जो जनताले अब यसलाई बोध गरिरहेका छन्. त्यही कारण अघि मैले भनेको हिजैदेखि यो संविधानले भनौँ न यो जातीय नामधारी प्रदेश बनाएर क्षेत्रीय प्रदेश बनाएर धर्मसापेक्षतालाई हटाउने कुरा उठ्दैछ. तर यसलाई कुनै धर्मको अर्को धर्म हिन्दू धर्मको या बुद्ध धर्मको या किराँत धर्मको या हिन्दू सनातन कुनै धर्मको यसलाई भनौँ न सापेक्ष बनाउने होइन. यसलाई स्वाभाविक छ कि यो धर्म स्वतन्त्र रहोस् या केही नरखियौँ संविधानमा धर्मको बारेमा, या लेख्ने हो भने ब्युटिफुल एकदम राम्रो शब्द के हुनसक्छ भने नेपालको राज्य चाहिँ धर्म सहिष्णु होस्, टोलरेन्ट टु रिलिजन होइन, त्यस्तो राज्य होस्. यस्ता कुराहरू छन्, अघि मैले भनेका ती धेरै कुराहरू छन्. यस्ता कुराहरू पट्टि अहिले देशका राजनीतिक कर्मीहरूको, नागरिक समाजको, संविधानविदको, कानुनविदको, विश्लेषकहरूको ध्यान जानुपर्ने. यदि एउटा कार्यकारी प्रमुख सम्बन्धित हुने द्वन्द्वलाई एउटा मूर्त निकास नदिँदा यो यत्रो विवादास्पद काम हुनसक्यो भने यो जनताको लाइफसँग सिधै सम्बन्ध राख्ने यता यति धेरै कुराहरू होइन, सरकारको कारणले उत्पन्न भएका छन्, संविधानको कारणले उत्पन्न भएका छन्, व्यवस्थाको कारणले उत्पन्न भएका छन् भनेदेखि, अनि विदेशी शक्तिको कारणले उत्पन्न भएका छन् भने यी कुराहरूलाई पट्टिलाई सम्बोधन गर्नुपर्छ होइन. त्यही कारण अहिले यो संविधान र सिस्टममै परिवर्तनको पनि आवश्यकता छ. र यसको निम्ति हामीले के भन्यौँ भने जुन एउटा यसको निम्ति जुन जनवादी गणतन्त्र भन्छ नि, हामीले के भन्यौँ भने अहिलेको हाम्रो जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति हो, अहिले हामीहरू 62-63 सालको जुन आन्दोलन भयो, जुन आन्दोलनले देशमा विदेशी प्रभाव र हस्तक्षेप सहितको डेमोक्रेटिक परिवर्तन ल्याएको छ, अब त्यो विदेशी हस्तक्षेप र दुष्प्रभावलाई चाहिँ रोकिदियो, त्यहाँ जे जे भएका त्यसका आधार भएका गलत कुरालाई हटाइदिउँ, तर जे जति अग्रगामी परिवर्तन भएका छन् जनताको राष्ट्रको हितमा भएका तिनीहरूलाई कार्यान्वयन गर्ने अहिलेको फेज हो. अहिले नै देशमा यो सिस्टमलाई बदलेर तत्कालै जनगणतन्त्र होइन, अर्को भाषामा भन्यो भने कम्युनिस्ट पार्टीको नेतृत्व भएको जनगणतन्त्र होइन, त्यसको परिकल्पना गर्नु. हिजो 52 सालमा त गल्ती थियो होइन, त्यो 52 सालदेखि उहाँहरूले 10 वर्ष लडेर पनि त्यो त ल्याउन सक्नु भएन होइन. अब अहिले उहाँहरूले यो कुरा उठाउनुको कारण के हो भने 52 सालमा जुन नेकपा माओवादीले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति लियो, 10 वर्ष लडेर पनि त्यो ल्याउन सकेन. र जनगणतन्त्र छैन अहिले देशमा, पुँजीवादी गणतन्त्र छ होइन. तर यसको किन यस्तो भयो, 52 सालमा जुन कार्यनीति तय भएको थियो त्यो लागु नहुने कारण के हुन्, त्यसको विश्लेषण प्रचण्ड नेता भएको नेकपा माओवादी पार्टीले गरेकै छैन. र धेरैलाई के परेको छ भने जनगणतन्त्र आइसकेको थियो, बाबुराम प्रचण्डले डराएर खुट्टो कामे, उनीहरूले विश्वासघात गरे, गद्दारी गरेर नआएको भन्ने भ्रम चाहिँ बाबुराम र प्रचण्ड बाहेक अरू सबैलाई परेछ. वास्तवमा त्यो होइन, के भने भारत पश्चिमाहरू इन्डो वेस्ट शक्तिको विरोधले गर्दा, उनीहरूको अवरोधले गर्दा नेपालमा जनगणतन्त्र नआएको, र त्यो अवरोधलाई उनीहरूको शक्तिलाई छिचोलेर हराएर माओवादीले यहाँ जनगणतन्त्र ल्याउन सक्ने स्थिति हिजो पनि थिएन, अहिले त झनै छैन. त्यस कारण अहिले जुन अब भनौँ न अहिले यो जुन सरकार
नरहेको पार्टी चाहिँ नेकपा नेकपा छ, वास्तवमा यो कम्युनिस्ट नामधारी पार्टी मात्रै हो, यो मार्क्सवादी पार्टी होइन। अब यसले मार्क्सवादी भएको भए सबै देशभक्तहरूलाई मिलाएर देशलाई बलियो बनाउने काम गर्थ्यो, त्यो पनि गरेन। यसले अहिलेका समस्यालाई सम्बोधन गर्न जनतालाई उठाउँथ्यो, त्यो पनि गर्न सकेन। तर यसले यो सरकारले मात्रै यी भित्र संविधानको द्वन्द्वलाई उसले निकास संविधान र सिस्टमसँग घाँसिएका र सरकारका कामसँग घाँसिएका यी द्वन्द्वलाई निकास दिन सकेन। त्यसलाई निकास दिनको निम्ति हामीले 75 सालको आखिरदेखि भन्दै आएका थियौँ कि देशमा अब यो जम्मै विदेशी शक्तिसँग लाएर 7 साल, 46 साल, 63 सालमा जुन आन्दोलन भयो त्यो आन्दोलनसँगै जुन डेमोक्रेटिक अधिकार डेमोक्रेटिक परिवर्तन त आयो तर विदेशी प्रभाव र हस्तक्षेप पनि आयो। 7 साल पछि आएको विशेष गरी त्यस बेला भारतका प्रभावहरूलाई राजा महेन्द्रको शासनकालमा धेरै हटाइयो तर 46 साल, 63 सालमा आएका विदेशीको हस्तक्षेपहरूलाई हटाउन सकेका छैनौँ र देश चाहिँ विदेशी शक्तिको प्रभावले अत्यन्त भनौँ न दुष्प्रभावित भएको छ होइन। त्यो यस्तो स्थितिमा अहिले अब यी तिनै विदेशीहरूको प्रभावलाई पनि हटाउने र यहाँका अहिले मैले चर्चा गरेका द्वन्द्वलाई पनि हटाउनुको निम्ति देशका सबै देशभक्त शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। देशका देशभक्तहरू 4 राजनीतिक धारमा बाँडिएका छन्। कम्युनिस्टमा पनि देशभक्त छन्, वामपन्थीमा छन्, प्रजातन्त्रवादीमा छन्, राष्ट्रवादीमा छन्। अब ती यी 4 धारमा फेरि विदेशभक्त पनि छन्। कम्युनिस्टमा पनि विदेशभक्त छन्, प्रजातन्त्रवादीमा पनि छन्, वामपन्थीमा पनि छन् र राष्ट्रवादीमा पनि छन्। तर यी 4 धारका देशभक्तहरूलाई भनौँ एउटा परिवर्तनका साझा कार्य सूचीमा यिनीहरू गोलबन्द भएर ती साझा कार्यसूची भनेको अहिले देशका ज्वलन्त जुन समस्याहरू छन् मैले अघि उठाएका लगायत अरू धेरै समस्याहरू छन् ती समस्याहरूको जनता र राष्ट्रमुखी परिवर्तनको एजेन्डामा यी 4 खाले देशभक्तहरूलाई आउनुपर्छ र ती एजेन्डाहरूलाई ती समस्याहरूलाई समाधान गर्ने ती कार्यसूचीहरूलाई लागू गर्ने त्यसको पक्षमा जनमत बनाउने आन्दोलनले देशमा एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक एउटा राजनीतिक शक्तिको पैदा गर्छ जो एकदम मूल्य मान्यता युक्त हुनेछ, जो भ्रष्टाचार विरोधी हुनेछ। वास्तवमा अहिलेको सरकारले ल्याएका विकृतिहरू संविधान र सिस्टममा रहेका कमजोरीहरूलाई हटाएर होइन एउटा देशमा एउटा नयाँ विकल्पको आवश्यकता छ होइन। जसले मैले अघि भने धेरै कुराहरू सिस्टम र संविधानमा पनि परिवर्तन गर्दै जाने तर त्यो परिवर्तन भनेको अग्रगामी परिवर्तनको विकल्प हो होइन। त्यो अग्रगामी परिवर्तनको विकल्प चाहिँ भनौँ न त्यो एजेन्डा बनाएर आन्दोलन र जनमतबाट त्यो विकल्प पैदा हुनसक्छ होइन। अहिले त्यो खाले विकल्पको जरुरत छ। हिजै पनि ती साथीहरूले अब यो जनगणतन्त्रको विकल्प भन्थे। अब यो नेपालमा एउटा के कमजोरी छ भने जब जब देशको राजनीतिमा सङ्कट आउँछ तब तब जनगणतन्त्रको नारा बनाउने वामपन्थीहरूले काम गर्दै आएका छन्। 7 सालमा पनि संविधान सभाको नाउँमा अब जनगणतन्त्रकै विकल्प अघि सारिएको थियो। अब पछि जस्तो भने हामीले झापामा पनि पञ्चायतमा अलि सङ्कट आइसकेपछि विकल्पको रूपमा जनगणतन्त्रलाई नै देखेका थियौँ हामीले, त्यो होइन रहेछ। 46 सालमा निर्दल फालेर बहुदलमा लागिरहेको बेलामा अरू केही वामपन्थीहरू थिए जसले चाहिँ निर्दलको विरोध गरे पनि तत्काल जनगणतन्त्रकै माग गरिरहेका थिए राष्ट्रिय संयुक्त आन्दोलन भनेर। 52 सालमा माओवादी पार्टीले नेकपा माओवादी पार्टीले फेरि भर्खरै जन पुँजीवादी प्रजातन्त्र आएको थियो त्यो जनतामा गएर त्यसले जनतालाई शिक्षित र अधिकार सम्पन्न बनाउन पाएकै छैन। उहाँहरूले फेरि अर्को जनगणतन्त्रको नीति लिएर जानुभयो, फेरि पनि उहाँ असफल हुनुभयो। त्यसलाई आत्मालोचना नगरेको हुनाले अहिले फेरि अहिले जुन एउटा सङ्कटापन्न स्थिति आएको छ यो स्थितिमा पनि केही दलहरू जो हिजो माओवादीमै हुनुहुन्थ्यो अहिले जो आएको त्यहाँ ऋषि कटेलको समूह बाहेक अरू सबै माओवादीमै भएका साथीहरू हुनुहुन्छ। अब हिजो माओवादीले जुन 52 सालमा गलत कार्यनीति अगाडि ल्याएको थियो त्यो कार्यान्वयन हुन सकेन त्यसको वस्तुगत ढङ्गको समीक्षा नभएकोले गर्दा उहाँहरूलाई लागेको छ कि अब त्यस बेला बाबुराम प्रचण्डले गद्दारी गरेर जनगणतन्त्र आएन अब हामीले चाहिँ जनगणतन्त्रलाई लक्ष्य बनाएर लाग्ने हो भने तुरन्त आउँछ भन्ने भ्रम छ। तर हिजो जुन कारणले जनगणतन्त्र नेपालमा आउन सकेन त्यही कारण अहिले झन् एक्टिभेट भएको छ। त्यही कारणले अहिले पनि जनगणतन्त्रको लक्ष्य होइन जनगणतन्त्र भनेको कम्युनिस्ट गणतन्त्रको लक्ष्य अहिले पनि तात्कालिक लक्ष्य हुन सक्दैन। नेकपामाले पनि नयाँ जनवाद हाम्रो परिवर्तनको सिद्धान्त मान्छौँ, जनगणतन्त्र कायम भएर मात्रै वैज्ञानिक समाजवादको बाटोमा जान सकिन्छ भन्ने हाम्रो पनि उद्देश्य हो होइन। हामी पनि त्यही त्यो उद्देश्यले जुन तर अहिले राइट नाउ एट दिस पोइन्ट अफ टाइम आजै जनगणतन्त्र कार्यान्वयन गरेर
जाने विकल्प खोज्नु यो उग्रवामपन्थी कार्य दिशा हो जसमा नेकपा मालेको सहमति छैन। धन्यवाद सिपीजी, अमूल्य समय दिनुभयो। पछिल्लो सरकारको गतिविधि, सरकारको विरोध गर्ने प्रतिपक्षी र विरोधी समूहको गतिविधि र अहिलेको समग्र पेचिलो राजनीति र सर्वोच्चतिर फर्किरहेको आम मानिसको जिज्ञासा सँगसँगै योभन्दा समग्र परिस्थितिभन्दा पृथक विचार राखिरहेको वैध विप्लव समूहका गतिविधि र उहाँहरूको विचारलाई उहाँहरूले अङ्गीकार गरेको गर्न खोजेको बाटोलाई पनि हामीले समीक्षा गर्ने समय पायौँ र यसमा नेकपा मालेका विशिष्ट धारणाहरू तपाईँ मार्फत हामीले नेपाली जनता जनमानसमा पुर्याउन यो समय मौका पायौँ। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो पनि धन्यवाद।